Yo, specially this for you, V10. हिजो आज सेडी पोपट नेपथमा चल्दैछ तिमीहरू तोरी ऱ्यापर्स आफू दामी भन्दै बसाउँदैछ नेपथमा सेडी पोपट आफ्नै पारामा भागिहाल फिटे नक्तो छापड खान्छस् गालामा हिजो आज सेडी पोपट नेपथमा चल्दैछ तिमीहरू तोरी ऱ्यापर्स आफू दामी भन्दै बसाउँदैछ नेपथमा सेडी पोपट आफ्नै पारामा भागिहाल फिटे नक्तो छापड खान्छस् गालामा नाम मेरो सेडी पोपट काम जहिले लफडा जुन्टोलमा जान्छु जहिले पनि मेरो झगडा दिमाग धेरै तगडा ओइ तोरी फिटे नकरा जुभरी ट्याटु मेरो हेर्दा एकदम खतरा बसन्तपुर अड्डा मेरो छुन कसले सक्दैन लाउरे आउस्या बालेन आउस्यो पोपट पछि हट्दैन नयाँ सङ्गीत तरिका चाहिँ अलिकति पुरानो यो गीतको शब्द सबै भिटेन तलाई सुनाको बसन्तपुर आउँदा जहिले पिटाइ खाएर जान्छिस् न दुई चारवटा गीत के गाको मुची धेरै सान दिन्छस् गिरिस दाइको खुट्टा तानी तानी माथि पुगेर दायाँ बायाँ भारे भुरे च्याप्दै हिँड्ने पुचे त यमन दाइले छोडेको भिटेन भाइ त तोरी होस् शब्दहरू चोरी राख्छ सबै तैले सेडीको टुपा खनी सोच्छस् होला तैले आफलाई यो पलमा सेडी पोपट मेरो नाम ओरिजिनल फास्टर ऱ्यापर्समा हिजो आज सेडी पोपट नेपथमा चल्दैछ तिमीहरू तोरी ऱ्यापर्स आफू दामी भन्दै बसाउँदैछ नेपथमा सेडी पोपट आफ्नै पारामा भागिहाल फिटे नक्तो छापड खान्छस् गाला भन्दा कम छैन गिरिस दाइको चाक चाप्दै हिँड्ने भिटेन तै होइन शब्द सुन मेरो हिरो बन्छस् त जालास फेरि खेरो बसन्तपुर एरिया हो मेरो सेरो फेरो भाइ भागी हाल्की पिटे खा केसर बिचा तेरो अघि पछि केटा बोक्दै नही धेरै भुके सबलाई जिब्रो सिब्रो टुटेर काम छैन काज छैन बच्चो सधैँ सुतेर क्याप्टेनसँग बोल्ने गर अलि सिरी झुकेर लाज बचाइ साले याक्ने चिया लुटेर दारू हान्ने बेला मुजी याक्ने बौलाई कुटेर ओ सुन भिटेन शब्द जोर आवाज मेरो गरुड जस्तो ग्याङ ठुलो घनगोल यो गीत सुनि पागल हुन्छ सोला जीवन भद्रगोल किमत लाउन सक्दैन शब्द मेरो अनमोल लाइनमा राखी हान्छ तँलाई लुकी चिपी बढ्न बोल तामाङ हो जात मेरो रिस आगो राख थाउला साइड लागि बस नत्र होला चली खाक पुरै त जस्तो बच्चा मेरो लागि चार पाँच लागि बस भिटेन न त तेरो कुच्याइदिन्छु नाक फेरि पनि भन्दैछु साइड लाग भिटेन भाइ आउँदैछ नेपथमा अब तेरो क्याप्टेनलाई तोरी ऱ्यापर सबै आफ्नो अन्डरमा राख नलाई मन भित्र लुकेको यो छ म तँलाई जाग नलाई हिमाल पहाड तराई सब नेपथले ढाक नलाई प्रेम पाएपछि त क्यासारो माथिको केटी त होइन कपाल त्यस्तै बाटेको ब्रिक्साइसँग रक्सी खाएर छादेको गोटी खाँदै हिँड्ने तमुजी खाते हो उचाल्ने होइन अब पछार्ने हो कुरा कसले पत्याउँछ त गफाडीको मेरो नामलाई तैले जोगठानी उडाइस् यही कारणले तैले सब साथी गुमाइस् अब आफ्नो यहाँ नेरी झुटो दाग किन बना एउटा ऱ्यापरको केटीलाई ठोकिसके मलाई एन्जलको नाम ल्याउन बात थिएन बना तैले मेरो पिठ पछि कति छुरा खोप्या हो यो गीतमा सबै सत्य सत्य कुरा बोल्या हो भिटेन भन्ने नाम खलासीले राख्दैन खोया नि होइन म्याचिस भात खाँदै हिँड्ने घाटको पछाडि टेन लेखा हुन्छ नि त्यही भिटेन हो म्याचिस मलाई पारा दिने भाइ आम्मा कस्तो अगाडि आइदिन्छु पिट दिन्छु घाँटी गाडिदिन्छु भाइ सिमसिमा भनिदिन्छु जिब्रो चिप्रो गाडिदिन्छु तिमी पारी भन्छु गीत गाउने भाइ साइड लाग हरू सबलाई लगाइदिन्छु साइडमा हेर्दा सानो फुचे म नजाना मेरा हाइटमा नाम DJ 7 म कुनै भिटेन होइन भिटेन जस्तो गति छाडा ऱ्यापर मलाई बन्नु छैन भिटेन ब्रो तो हरे नेपथको डोपेस ऱ्यापर बढी नकरा है भाइ फेरि खान्छस् मेरो झ्यापर अब अति भयो तेरो शब्द तोस सँगै राख तेरो बोका जस्तो एटिट्युड नि तोस सँगै राख मेरो शब्दले खेप्दैछ भाग भिटेन भाग अझै नाचे बन्छ साला देखाइदिन्छु मेरो मैले सुन भनेकै छैन क्या फ्यामिलीसँग बसेर क्या होइन पहिला चुरोट ताने तातो नछारो इन्ट्रो देख्दा तात्यो नि पारो म मान्छे कदम तलाई गाडम कि गाडम जहाँ भेटे ती हान्छु आमा कसम यो भिटेनलाई अब तेलमा फुटम यो शीतललाई अब रक्सी मार्छु बम म मान्छे कदम तर भिटेन चाहिँ होइन गिरिसको चाक चाट्ने ऱ्यापर म भिटेन होइन मन पर्दैन तेरो सङ बढी भो सिमसिमे पानीलाई कपिराइट थदियो त्यसको लागि यसले कथा पुग्दियो त्यसको कथा सुने अनि हाल खबर साइको भएछ त्यो बाल नगर त्यसको गीतबाट केही पनि आश नगर लाउन सक्छ रे 2 लाखको सफल पुकारले हाने ढुङ्गा पनि बाबु या घर लाछ तेरो देश भरि व्यापक रोडबाट तोप्ता नाको थारे ऱ्यापर माई ब्रेन इज लाइक बुलेट ट्रेन फक यु बी बेस्ट यसको इन्टरभ्यु देख्दा भयो गीत दोस्त खतरा हैन खटारा हो बिर्सिस ढुङ्गाको छटारो ब्रो सब
शब्दसँग खेल्ने मोहु शब्दको सिकारी मोहु नेपको राजा अनि तो चाहिँ हो भिकारी एक दुईवटा गीत गाएर आफूलाई ठुलो ठानेको तैँले ऱ्याप फानेको कि ऱ्यापले तँलाई खानेको सानैदेखि हुर्केको म ऱ्यापर बन्ने रहरले यो फुच्चेले तँले ढाल्छ शब्दको प्रहरले 11 वर्षदेखि गरिस् तैँले सङ्घर्ष सुरु तर यो ऱ्यापको खेलमा म हो तेरो गुरु अब यो सबको सपना त छुने गगन अब एकछिन साँचो कुरा गीतमा भनौँ केटी नचौदा सबैलाई ठिक छ हेरेर एउटालाई अर्कोले सिक्छ केटीले गर्दा गीत पनि हिट छ यस्तै हो सबै पैसामा बिक्छ भन न कान्छी कस्तो छ ऱ्याप सुनेर ऱ्याप तिमी बजेर क्ल्याप महलका पागल इङ्ग्लिसमा म्याट सोयो कि मन बेबी किन हो स्याट नर घन्टा यस्तो गीतमा गाउँदिन जहाँ रियल हिपहपमा पाउँदिन नभएको कुरा देखाउँदिन भिटेन होइन म केटी नचाउँदिन हावा गीत म पचाउँदिन सत्य बोल्न म लजाउँदिन जति ढिसाने पनि हेर भाइ म त कहिले अगाउँदिन तेरो सिमसिमे पानी आफैसँग त राख्त भेडाएर खाने हो म त बाघ बाँच्नु मन छ भने अब त बाघ अनि नजा तेरो हावाको धाक बरु समाउँदै बस्दै केटीको चाक तेरो गीतले नै आज काटियो नाक बरु समाउँदै बस्दै केटीको चाक तेरो गीतले नै आज तेरो काटियो नाक मा निकै गफ हान्छस् आफूलाई निकै टफ ठान्छस् 2-4 जनाले तारिफ गर्यो अब सोच्छौ सोला त बबाल्छस् डिस पनि के हान्नु तलाई त परीको कभरले पुग्छ धेरै हिरो बनिस भने तेरो हालत चरीको जस्तै हुन्छ युनिकले चाहिँ हान्छ मार म टाउको समाइदिन्छु क्रिचले छर्किन्छ पेट्रोल मेनेसलाई चाहिँ म चलाइदिन्छु सस्तो भन्दा नि दामी हामी त चाहिँ मै दामी भन्दै बस दाजु भाइ मिली स्थापना गरेको टोली काफी छ बोली नेपप नै फेर्दिम किनकि ऱ्यापरहरू आज भोलि सबै छन् तोरी यो शुभ कार्यमा साथ दिने सबै साथीहरूलाई धन्यवाद अन्डरडॉग्स ब्याक क्यारी गर म लाइक लके गर्ने यार भाग कुनामा गएर लुक नसुना तेरो त्यो गफ बढी बरु बन्द गर्दै तेरो मुख When they're tryna be on some Harvey Dent shit Two-faced politicians said they never get ahead Last time they flipped the coin, shit just vanished in the air Yeah, काम तेरो बोली बेसी थाक्दै दिन्छ यहाँ ओलीले नि जति बोलिदे नि काम हुन पुरा मन लोभिए सो बोली फेरि The dogs, guess who's back with the underdogs We the underdogs हामीदेखि सावधान हामीदेखि सावधान ओइ हामीदेखि सावधान हामीदेखि सावधान हामीदेखि सावधान ओइ हामीदेखि सावधान स्टुडियोमा जाग्राम संसारको बाबु हामी बेग्लै खालको भनी थाक्लाम किन चाहिँ खास नाम युनिक भने काफी छ तोरी ऱ्यापरहरू भाग्लाम गोली हान पाँच ठाम टु ब्याक मेकेभेली म फेरि आउँछु नेपप 4 भाग्लाम बराबर बाँडेर सब उडाउँछु हा मदरफकर पिटेन तेरो कुरै नगर सबले भन्छ तँलाई लखर तेरो गीत मात्र चटक पिटेन तेरो कुरा इस तँलाई हान्नाको डिस मेरो शब्द तँलाई बिस मलाई पनि उठ्छ रिस तेरो कुरा इस तेरो कुरा इस पिटेन तेरो कुरा इस तँलाई हान्नाको डिस मेरो शब्द तँलाई बिस मलाई पनि उठ्छ रिस तेरो कुरा इस तेरो कुरा इस गीत तेरो के सुन्नु आफ्नो गीतै दामी छ पिटेन तो भन्दा लौरे अलि जान्नी छ गीत तेरो सुन्याथे सिमसिमे पानी रे पर र जाक हल्लाउन नानी रे कोठामा लानी रे तुतो चुरो तानी रे च्या यस्तो पनि गीत सुन्छ तेरो गीतले हिपहपलाई कसरी सुन्छ नराम्रो धुन छ नराम्रो फ्लो पिटेन तेरा हावा गीत अति नै बो अति नै बो पिटेन तेरो गीत सुन्दिन म तँ को हो पाइ चिन्दिन म तेरो फ्यान सबै बिच्किने बो म पनि चल्छु कुन्दिन पो तँभन्दा माथि पुग्दिने हो डिस फर्का नत्र लाग्छ मनी सिंहलाई झड्का अतिथि कोच नेपपको बोझ 2 दिनको होस्ट अतिथि बिटेन बच्चा गिरिसको चम्चा तँलाई लङ्कामा लगेर जलाउँछु नमान धेरै शङ्का तसँग जम्का भेट भएको दिन ज्यानभरि घाउ गनी भन्छु म चिन उधारो ऱ्याप हानु फिर्ता गरिन् कालो म चिन नेपाली आसो मसिन गन केली जस्तै बाघको भर्जिन सुन बिटेन तोरी fuck you बिटेन भन्ने मेरा चम्किरहेको आजकाल हिरो बन्ने तोरीहरू मदेखि भागाल बिटेन तेरो सिमसिमे पानी बोका जस्तो पानी लगा साइड नत्र अन्यको काला सोले रोका नेपमा हन्ने मेरा चम्किरहेको आजकाल हिरो बन्ने तोरीहरू मदेखि भागाल बिटेन तेरो सिमसिमे पानी अनि बोका जस्तो पानी लग्न आउने लड्ने भए आइज मुजी डराएर भाग्दैन बिटेन जस्तो डरको छैन कतै पनि लुक्दैन दिमागमा चोर्न दे दिमाग तेरो सानो छ सुन मुजी बिटेन खाते नेप बिगार्ने
बान हो त हन्नी मेरा चकिरा खाना जिस्काको सुट भिटेन छक्का म हान्छु ऱ्याप अक्का त धेरै नपरा छक्का तेरो घर भित्र पड्केला पप मेरो डिस मेरो तेरो गु अड्केला मेरो डिस तँलाई पर्छ भारी त धेरै नकरा भिकारी यो खेलमा तँले खलासी मात्रै सिकारी तैँले मसँग लिन सक्दैन टक्कर मेरो पछि नलाग फेरि खाला तैँले ठक्कर म आएको हुँ नयाँ ऱ्यापर भर्खर मेरो नाम चाहिँ एसडिएम तेरो चाहिँ भिटेन छक्का पप भिटेन जस्तो ऱ्यापरहरू सबैलाई फाप भिटेन जस्तो ऱ्यापरहरू सबैलाई फाप या सुन बिटेन बतुवा भरौटे बुक्ने बाटे शुद्ध शब्द बोल्ने तोरी इज्जत नभएको पाके गीत सबै अर्थहीन तेरो भेटे पार्छु नाङ्गे हाम छैन खाते डेनलाइट पुग्ने पोरी गाडे म तब खुसी हुन्छु प्लेटले तेरो छाला काटे खुब तारको कुरा गर्ने उठ्छस् मैले पादे फाँसीको फन्दा पार्छु अनि भेट तेरो बाजे धेरैको हित तेरो लागि सुझाव मात्र हो यो नसोच है धम्की फक यु फिटेन तैँले के रेकर्ड तोड्छस् यो डिस सुनेपछि तैँले ऱ्याप हान्नै छोड्छस् म एक्लै काफी छु त जस्तो लाग्नुको साटोमा हिपहपको पठाउँछु घर तलाई लगाएर अबिर म गर्दैछु दावा त मान्छे नै हावा ऱ्यापाने पैसाले खोल बरु ढावा त गिरिसको चम्चा त गिरिसले गर्दा नै ऱ्यापमा त सिरिस माटोसँग हारेको ब्याटोनले बिर्सिस मन भरि एउटै प्रश्न फेमस हुने चाल तेरो नचाएर केटी ऱ्याप तेरो लागि होइन गर्न थाल खेती ऱ्याप तेरो लागि होइन गर्न थाल खेती